खाता सूची आर्थिक कारोबारलाई पहिचान गर्न सोको आधारमा लेखाङ्कन प्रतिवेदन र विश्लेषण गर्न सहज र एकरूपता हुने गरी राखिएका सङ्केतहरूको सूची नै खाता सूची हो। सरकारको आय व्यय, वैदेशिक सहायता, ऋण आदि जनाइने सङ्केत सूचीलाई खाता सूची भनिन्छ। खर्च, राजस्व, वित्तीय व्यवस्था, सम्पत्ति, दायित्व सम्बन्धी सङ्केत वर्गीकरण र व्याख्यालाई जनाउँछ। सङ्घ प्रदेश र स्थानीय तह सङ्केत, जिल्ला सङ्केत समेत, खर्च गर्ने इकाइहरूको सङ्केत, दात्री निकाय सङ्केत, स्रोत सङ्केत र राजस्व, खर्च, सम्पत्ति एवं दायित्वका सङ्केतहरूको प्रयोग सबै तहबाट समान रूपले हुने गरी व्यवस्थित गरिएको छ। यसलाई एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 ले व्यवस्थित गरेको छ। आर्थिक वर्ष 2074-75 देखि स्थानीय र प्रदेश तहमा र 75-76 देखि सङ्घीय निकायमा लागू गरिएको छ। आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 को आधार 3 तहका अलग अलग सञ्चित कोष, तिनै तहका लागि महालेखा परीक्षकबाट स्वीकृत लेखा ढाँचाको व्यवस्था, तिनै तहका सरकारको एकीकृत आर्थिक विवरण तयार गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयमा रहेको, तिनै तहका सरकारका कार्यक्षेत्र र जिम्मेवारी अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को गभर्नमेन्ट फाइनान्स स्ट्याटिस्टिक्स म्यानुअल 2014 GFSM 2014 GFSM 2014 लाई आधार लिइएको। विशेषता योजना, बजेट, लेखाङ्कन प्रतिवेदनको मूल आधारका रूपमा सङ्केतहरूको व्यवस्था, क्रमशः बोधभावी एक्रुअल बेसिस लेखा प्रणालीतर्फ उन्मुख गर्ने सोच अनुरूप सम्पत्ति र दायित्व सम्बन्धी प्रावधानहरू समावेश गरिएको, तिनै तहका सरकारका निकायहरू समेटी निकायगत बजेट सङ्केत तथा कार्यालय सङ्केतको निर्धारण गरिएको, लेखा र प्रतिवेदनको प्रयोजनका लागि विभागीय सङ्केत समावेश गरिएको, तिनै तहका कार्यालयहरूको लागि निश्चित मापदण्डमा आधारित भई अलग अलग सङ्केतहरू निर्धारण गरिएको, वित्तीय प्रतिवेदन समायोजन गर्न सहज हुने गरी राजस्व र खर्चका सङ्केतहरू निर्धारण गरिएको, विद्यमान संवैधानिक व्यवस्था र GFSM 2014 मा आधारित भएर आर्थिक सङ्केतहरूको वर्गीकरण र व्याख्या गरिएको, भविष्यमा आवश्यक पर्न सक्ने आम्दानी र खर्च शीर्षकको लागि समेत खाली ठाउँ समावेश गरिएको, एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 महालेखा परीक्षकबाट 2074 कार्तिक 1 मा स्वीकृत भएको र परिमार्जन 2076 जेठ 15 मा स्वीकृत भएको छ। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्याको आवश्यकता सरकारी आर्थिक कारोबार, लेखाङ्कन र प्रतिवेदन प्रणालीलाई सुव्यवस्थित, एकरूपता र अन्तर्राष्ट्रिय तुलना योग्य बनाउन, युनिफर्मिटी, भर्टिकल एन्ड होराइजन्टल इन्टरनेसनल लेभल हार्मोनाइजेसनका लागि GFSM 2014 अनुसार बनाउन, नेपाल सरकारको एकीकृत वित्तीय विवरणको गुणात्मकता अभिवृद्धि गर्न, तिनै तहको सरकारको आर्थिक तथ्याङ्कलाई सरल, व्यवस्थित, विश्वसनीय तुल्याउन, पारदर्शी बनाई आर्थिक सुशासन कायम गर्न गराउन, आर्थिक कारोबारमा एउटै प्रणालीबाट नियन्त्रण र सन्तुलन गर्न, बजेट र योजना प्रणालीलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने आधार प्रदान गर्न, सरकारवाला पक्षलाई आवश्यक वित्तीय सूचना तथ्याङ्क तोकिएको ढाँचामा उपलब्ध गराउन, सङ्केत सम्बन्धी विशेष व्यवस्था, आधार शीर्षक अन्तमा 3 वटा शून्य, मूल शीर्षक अन्तमा 2 वटा शून्य, शीर्षक अन्तमा एउटा शून्य, उपशीर्षक अन्तमा 0 बाहेक अन्य अङ्क आएको, उपशीर्षकमा मात्र आम्दानी वा खर्च लेख्न मिल्छ। 1 बाट सुरु भएको अङ्कले राजस्व, 2 बाट चालु खर्च, 3 बाट सम्पत्ति तथा दायित्व,
जसमा पुँजीगत खर्च 31, सम्पत्ति 32 र दायित्व 33 र 6 बाट सुरु भएको सङ्केतले सम्पत्ति तथा दायित्वको मौजातलाई जनाउँछ। राजस्व उपशीर्षक र खर्च उपशीर्षकमा मात्रै आम्दानी खर्च लेख्न मिल्छ, जस्तै 11111 21111 आदि। आधार शीर्षक, मूल शीर्षक र शीर्षकमा राजस्व जम्मा गर्न तथा खर्च लेख्न मिल्दैन, तर हिसाब एकीकरण हुन्छ। खाता सूचीलाई निम्नानुसार सङ्केत, वर्गीकरण र व्याख्या गरिएको छ। बजेट तथा कार्यालय सङ्केत व्यवस्थापनका लागि नेपाल सरकारको बजेट सङ्केत, नेपाल सरकारका खर्च इकाइहरूको कार्यालय सङ्केत, प्रदेश सरकारका मन्त्रालय तथा निकायहरूको कार्यालय सङ्केत, स्थानीय तहको कार्यालय सङ्केत, खर्चको प्रकृति जनाउने सङ्केत, दात्री निकायको सङ्केत, प्राप्ति वा भुक्तानीको विधि, बजेटको सेवा तथा कार्यगत वर्गीकरण, प्रदेश तथा जिल्ला सङ्केत। एकीकृत आर्थिक सङ्केत, वर्गीकरण र व्याख्या, राजस्व सङ्केत तथा वर्गीकरण र व्याख्या, चालु खर्च सङ्केत तथा वर्गीकरण र व्याख्या, पुँजीगत खर्च, सम्पत्ति तथा दायित्व सङ्केत तथा वर्गीकरण र व्याख्या, वित्तीय सम्पत्ति तथा दायित्व, वित्तीय व्यवस्था सङ्केत तथा वर्गीकरण र व्याख्या, सम्पत्ति तथा दायित्वको मौजातको सङ्केत, विवरण र व्याख्या। सरकारी खाता सूचीको आवश्यकता, महत्त्व। प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय मापन योग्य बनाउन, सरकारी कारोबारको पहिचान मापन गर्न, कारोबारको प्रकृतिको आधारमा निश्चित तोकिएको खातामा नै आम्दानी खर्च जनाउन वा लेखाङ्कन गर्न, तुलनात्मक अध्ययन गर्न सहज बनाउन, शीर्षक उपशीर्षकमा के कति आम्दानी खर्च भयो सो जानकारी दिन, कारोबारको पारदर्शिता कायम गर्न, आगामी वर्षको खर्च तथा राजस्वको अनुमान गर्न सहज बनाउन, सरकारी आम्दानी खर्च र सो सम्बन्धी वित्तीय सूचना प्रविष्टि गर्न सहज बनाउन, वित्तीय उत्तरदायित्व निर्वाह गर्न सघाउन, व्यवस्थापनलाई निर्णय गर्न सघाउन, आर्थिक तथा वित्तीय तथ्याङ्क विश्लेषण गर्न सजिलो बनाउन, प्रतिवेदन गर्न, सहज रूपमा विनियोजन र निकासा गर्न, राजस्व जम्मा गर्न सहज बनाउन। एकल खाता कोष टिएसए सरकारको वित्तीय एवं खर्च व्यवस्थापन र नगद व्यवस्थापनको कार्यलाई सरल, मितव्ययी, पारदर्शी र प्रभावकारी तुल्याई वित्तीय जोखिम न्यूनीकरण गर्दै नेपाल सरकारको कोष प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको तुल्याउन एकल खाता कोष प्रणाली प्रयोगमा ल्याइएको छ। एकल खाता विनियोजन, धरौटी, राजस्व, वित्तीय व्यवस्था तथा अन्य विविध खर्चको कारोबारका लागि जिल्लास्थित सरकारी कारोबार गर्ने ब्याङ्कमा सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा रहेको खाता नै एकल खाता हो। भुक्तानी आदेश कार्यालयमा भुक्तानीको दायित्व सिर्जना भएपछि भुक्तानीका आवश्यक सबै प्रक्रिया पूरा गरी भुक्तानी निकासाका लागि चेक जारी गर्न वा कुनै कारणले रकम समायोजन गर्नुपर्ने भएमा सम्बन्धित कार्यालयले कोष तथा लेखा नियन्त्रक कार्यालयलाई दिइने लिखित आदेश नै भुक्तानी आदेश हो। एकल खाता कोष प्रणालीका उद्देश्य, महत्त्व, आवश्यकता। सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी यथासमयमा रियल टाइममा प्राप्त गर्ने, सरकारी नगद व्यवस्थापन प्रभावकारी बनाउने, सरकारले भुक्तानी गर्नुपर्ने ब्याङ्क कमिसन घटाउने, पहिले करिब 4000 भुक्तानी केन्द्रका 12000 खाता रहेका ब्याङ्क खाताहरूको सङ्ख्या वाञ्छित सीमाभित्र राख्ने,
कार्यालय र ब्याङ्कबीच हिसाब मिलान रिकन्सिलिएसन सहजता ल्याउने, वित्तीय सूचना प्रणालीलाई सुदृढ गर्ने, सरकारी कोषको आम्दानी खर्च र मौजातको प्रतिवेदन गर्न सहज बनाउने, सरकारी कोषको रकमलाई पूर्ण उपयोगमा ल्याउने, विभिन्न खातामा रहेको निष्क्रिय रकमलाई सक्रिय तुल्याउने, सरकारी खर्च प्रणालीलाई पोस्ट अडिट प्रणालीद्वारा स्वच्छ बनाउने, सरकारी कोष सञ्चालन कार्यलाई मितव्ययी बनाउने, विनियोजन खर्च भुक्तानी निकासा सम्बन्धी कार्यविधि, विनियोजित बजेटबाट हुने खर्च तथा अन्य सरकारी खर्चको भुक्तानी गर्ने प्रयोजनका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा बाहेक अन्य कुनै पनि सरकारी कार्यालयको नाममा ख समूहका खाताहरू नरहने, कार्यालयले आफूलाई प्राप्त खर्च गर्ने अख्तियारी तथा कार्यक्रमको आधारमा खर्चको कोसरा भौचर तयार गरी सो अनुसारको चेक जारी गर्नका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाउने, खर्चको चाहिँ गोसरा भौचर तयार गरेर भुक्तानी आदेश पठाउने, कोष तथा लेखा नियन्त्रक कार्यालयले सम्बन्धित कार्यालयको अख्तियारी तथा कार्यक्रम र कार्यालयले दिएको भुक्तानी आदेशको आधारमा चेक तयार गरी भुक्तानी निकासा दिने, अख्तियारी तथा कार्यक्रमको आधारमा भुक्तानी आदेशको आधारमा अख्तियारी तथा कार्यक्रम र भुक्तानी आदेशको आधारमा भुक्तानी निकासा दिने, चेक तयार गरेर कोष तथा लेखा नियन्त्रक कार्यालयबाट जारी भएका चेक सम्बन्धित कार्यालयको सम्पर्क व्यक्ति अथवा आधिकारिक प्रतिनिधि मार्फत कार्यालयमा पठाउने र कार्यालयले उक्त चेक भुक्तानी पाउने सम्बन्धित पक्षलाई बुझाउने, कार्यालयले कोष तथा लेखा नियन्त्रक कार्यालयबाट जारी भएको चेकको रकमलाई नै निकासा मानी लेखा राख्ने, सम्बन्धित ब्याङ्कसँगको समन्वयमा कोष तथा लेखा नियन्त्रक कार्यालयको आदेशमा भुक्तानी पाउने सम्बन्धित पक्षको खातामा ब्याङ्क मार्फत सोझै रकम जम्मा गरी भुक्तानी निकासा गर्ने व्यवस्था मिलाउन सकिने, यो चाहिँ EFT मार्फत पनि रकम भुक्तानी निकासा चाहिँ दिन सक्ने व्यवस्था गर्न सक्ने भयो। कोष तथा लेखा नियन्त्रक कार्यालयले गरेको कारोबार अनुसारको प्राप्ति तथा भुक्तानीको समायोजनका लागि नेपाल राष्ट्र ब्याङ्कलाई हरेक दिन समायोजन आदेश पठाउने र सोही आदेशको आधारमा नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्ने ब्याङ्कसँग हिसाब समायोजन गर्ने, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सरकारी कारोबार गर्ने ब्याङ्कसँग हिसाब समायोजन गर्ने, यो चाहिँ के गर्ने त भन्दा प्राप्ति तथा भुक्तानीको समायोजनका लागि नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ हरेक दिन समायोजन आदेश पठाउने र सोही आदेशको आधारमा नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्ने ब्याङ्कसँग हिसाब समायोजन गर्ने, बजेट तथा कार्यक्रमको तयारी गर्ने, अख्तियारी दिने, खर्च स्वीकृत गर्ने, लेखापालन गर्ने, लेखा परीक्षण गराउने तथा प्रतिवेदन गर्ने दायित्व सम्बन्धित कार्यालयको हुने। धरौटी सम्बन्धी कार्यविधि, जिल्लास्थित सरकारी कार्यालयहरूको धरौटी रकम जम्मा गर्ने र भुक्तानी गर्ने प्रयोजनका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा सरकारी कारोबार गर्ने ब्याङ्कमा ख3 समूहको धरौटी खाता रहने, आवश्यकता अनुसार धरौटी खाता विदेशी मुद्रामा समेत खोल्न सकिने, उक्त खातामा धरौटी रकम जम्मा भएपछि सम्बन्धित कार्यालयमा प्राप्त भएको आवश्यकता अनुसार धरौटी खाता विदेशी मुद्रामा समेत खोल्न सकिने, उक्त खातामा धरौटी जम्मा भएपछि सम्बन्धित कार्यालयले कार्यालयमा प्राप्त भएको दोस्रो प्रति भौचरको आधारमा श्रेष्ठतामा आम्दानी बाँध्नु पर्ने, कोष तथा लेखा नियन्त्रक कार्यालयले ब्याङ्कबाट प्राप्त तेस्रो प्रति भौचर र ब्याङ्क स्टेटमेन्ट भेडान गरी
धरौटी रकमको कार्यालयगत अभिलेख तयार गर्नुपर्ने। धरौटी रकम फिर्ता खर्च अथवा सदर सेवा खर्च गर्नुपर्ने भएमा कार्यालयले धरौटी खर्च लेखी चेक जारी गर्न कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाउने। धरौटीको भुक्तानी आदेश प्राप्त भएपछि कोष तथा लेखा नियन्त्रक कार्यालयले सम्बन्धित कार्यालयको बाँकी मौजात रकमसँग भिडान गरी भुक्तानी आदेशमा उल्लेख भए बमोजिम भुक्तानी पाउने पक्षको नाममा चेक जारी गर्ने। प्रचलित कानुन बमोजिम धरौटी सम्बन्धी लेखाङ्कन तथा प्रतिवेदन सम्बन्धी कार्यहरू सम्बन्धित कार्यालयले नै गर्नुपर्ने। कार्य सञ्चालन कोष तथा अन्य खाता विविध खाता सम्बन्धी कार्यविधि। जिल्ला स्थित सरकारी कार्यालयको लागि प्राप्त भएको नियमित बजेट अख्तियारी बाहेक चेक, ड्राफ्ट वा अन्य तरिकाबाट प्राप्त हुने बजेट बाहिरका रकम र नेपाल सरकारले विशेष कोषको स्थापना गरी सोही कोषबाट खर्च गर्ने व्यवस्था गरेको रकम जम्मा गर्ने र खर्च गर्ने प्रयोजनका लागि महालेखा नियन्त्रक कार्यालयबाट तोकिएको अवस्थामा बाहेक सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा मात्र ख 6 समूहको एकल खाता रहने। यो नियमित बजेट अख्तियारी बाहेक चेक, ड्राफ्ट वा अन्य तरिकाबाट प्राप्त हुने बजेट बाहिरका रकम र नेपाल सरकारले विशेष कोषको स्थापना गरी सोही कोषबाट खर्च गर्ने व्यवस्था गरेको रकम जम्मा गर्नको लागि मलेनिकाले तोकेको अवस्थामा बाहेक सम्बन्धित कोलेनिकाको नाममा मात्र ख 6 समूहको एकल खाता रहने। सो खाताबाट रकम भुक्तानीका लागि खर्च लेख्ने कार्यालयले घोषणा भौचर तयार गरी चेक जारी गर्न कोलेनिकामा भुक्तानी आदेश पठाउनु पर्ने। प्रचलित कानुन बमोजिम खर्च गर्ने अभिलेख राख्ने, लेखा परीक्षण गराउने तथा प्रतिवेदन सम्बन्धी कार्य चाहिँ सम्बन्धित कार्यालयले गर्ने। राजस्व सम्बन्धी व्यवस्था। जिल्ला स्थित कार्यालयको नाममा प्राप्त हुने राजस्व जम्मा गर्ने प्रयोजनका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा रकम जम्मा गर्न मात्र मिल्ने राजस्व खाता, जसलाई नन अपरेटिभ रेभेन्यू अकाउन्ट भनिन्छ, त्यो रहने। राजस्व रकम जम्मा गर्न पठाउने कार्यालयलाई ब्याङ्कले दैनिक स्टेटमेन्ट र मासिक प्रतिवेदन उपलब्ध गराउनु पर्ने। आरएमआइएस लागू भएका जिल्लाको हकमा यस्तो विवरण दैनिक स्टेटमेन्ट र मासिक प्रतिवेदन आरएमआइएसबाटै प्राप्त हुने भएकोले सोही प्रतिवेदनलाई नै आधिकारिक मानिने। अहिले चाहिँ आरएमआइएसबाटै मासिक प्रतिवेदन आरएमआइएसबाटै प्राप्त हुने भएकोले सोही प्रतिवेदनलाई नै आधिकारिक मानिने। दैनिक स्टेटमेन्ट र मासिक प्रतिवेदन आरएमआइएसबाटै प्राप्त हुने भएकोले सोही प्रतिवेदनलाई नै आधिकारिक मानिने। ब्याङ्कबाट प्राप्त स्टेटमेन्ट र पेश हुन आएका भौचरका आधारमा कार्यालयले राजस्व आम्दानी र भौचर विधान गर्नुपर्ने। वित्तीय व्यवस्था सम्बन्धी व्यवस्था। वित्तीय व्यवस्था अन्तर्गत खर्च गर्ने सम्बन्धी सम्पूर्ण कार्यविधि विनियोजन सम्बन्धी कार्यविधिमा उल्लेख भयो बमोजिम हुनेछ भने प्राप्ति सम्बन्धी कार्यविधि वित्तीय व्यवस्था खण्डमा उल्लेख भयो बमोजिम हुनेछ। खर्च गर्ने अख्तियारी पाएका कार्यालयले निकासा माग र खर्च गर्दा बजेट अख्तियारी र स्वीकृत वार्षिक कार्यक्रम प्राप्त भएपछि आर्थिक वर्षको सुरुमा बजेटको मासिक बाँडफाँड तथा निकासा सीमा पठाउने। बजेट अख्तियारी
र स्वीकृत वार्षिक कार्यक्रम प्राप्त भएपछि आर्थिक वर्षको सुरुमा बजेटको मासिक बाँडफाँड तथा निकासा सीमा पठाउने। अख्तियारी प्राप्त नभएको अवस्थामा बजेटको मासिक बाँडफाँड र निकासा सीमा गत आवको चालु खर्चको 1/6 भित्र रही पाउने। चालु पुँजीगत र वित्तीय व्यवस्था भुक्तानीका लागि तोकिएको छुट्टाछुट्टी ढाँचामा भुक्तानी आदेश पठाउने। कार्यालय प्रमुख र लेखा प्रमुखको दस्तखत नमुना कार्डभरि पठाउने। महिना भुक्तान भएको 7 दिनभित्र मासिक खर्चको फाँडबारी 2 भरि कोलिनिकामा पठाउनु पर्ने। हिसाब विधान गरी 1 प्रमाणित गरी सम्बन्धित कार्यालयलाई फिर्ता पठाउने। भुक्तानी आदेश पठाउन र जारी भएको चेक बुझी लिन सम्बन्धित कार्यालयले कर्मचारीलाई आधिकारिक प्रतिनिधि तोक्ने। एकल खाताको सञ्चालनमा खर्च गर्ने कार्यालयका प्रमुख काम कर्तव्यहरू। आर्थिक वर्षको सुरुमा बजेटको मासिक बाँडफाँड तथा निकासा सीमा कोलिनिकामा पठाउने। बजेटको मासिक बाँडफाँड र निकासा सीमा पठाउने एउटा काम। अख्तियारी प्राप्त नभएको अवस्थामा बजेटको मासिक बाँडफाँड तथा निकासा सीमा पठाउने। यो चाहिँ गत आवको चालु खर्चको 1/6 भित्र रही पठाउने। यो चाहिँ अनि भुक्तानी आदेशमा दस्तखत गर्ने अधिकारीको नमुना कार्डभरि पठाउने। नमुना दस्तखतको नमुना कार्डभरि पठाउने। खर्च स्वीकृत गरी चेक जारी गर्न भुक्तानी आदेश बनाई कोलिनिकामा पठाउने। भुक्तानी आदेशमा सही छाप गरेर पठाई जवाबदेहिता वहन गर्ने। कोलिनिकामा मासिक खर्चको फाँडबारी पेश गर्ने। मासिक खर्चको फाँडबारी पठाउने। महिना भुक्तान भएको 7 दिनभित्र कोलिनिकाबाट मात्र चेक बुझ्ने आधिकारिक प्रतिनिधि तोक्ने। चेक सम्बन्धित पक्षलाई बुझाउने। धरौटी रकम जम्मा गर्ने, आम्दानी बाँध्ने, विविध खातामा रकम जम्मा गर्ने, आम्दानी बाँध्ने, भुक्तानी आदेश पठाउने र आर्थिक वर्षको अन्तमा खाता बन्द गरी मौजात चाहिँ कोलिनिकामा पठाउने। धरौटी रकम जम्मा गर्ने, आम्दानी बाँध्ने, विविध खातामा रकम जम्मा गर्ने, आम्दानी बाँध्ने, भुक्तानी आदेश पठाउने र आर्थिक वर्षको अन्तमा खाता बन्द गरी मौजात चाहिँ कोलिनिकाको खातामा सार्ने। सबै कारोबारको अभिलेख राख्ने, प्रतिवेदन गर्ने र लेखा परीक्षण गराउने आदि। टिएससी सञ्चालनमा कोष तथा लेखा नियन्त्रक कार्यालयको काम कर्तव्य अधिकार। खाता खोल्ने र सञ्चालन गर्ने, विनियोजनको मासिक बाँडफाँड तथा निकासा सीमा कायम गर्ने, मासिक निकासा सीमाभित्र रही भुक्तानी निकासा दिने, भुक्तानी प्रतिबद्धता अभिलेख तयार गर्ने, भुक्तानी आदेश दर्ता र चलानी गर्ने, दस्तखत जाँच गर्ने, चेक जारी गर्ने, निकासा खर्चको समायोजन गर्ने, प्रत्येक कार्यालयको बजेट उपशीर्षक अभिलेख राख्ने, निकासा हुन नसक्ने भए जानकारी दिने, जस्तै अख्तियारी प्राप्त नभएको, निकासा रोक्का भएको, वैदेशिक स्रोत नमिलेको, बजेट फुकुवा नभएको, तोकिएको प्रगति नपुगेको वा नआएको, विनियोजन राजस्व धरौटी र अन्य कोषहरू भए सोको फाँडबारी प्राप्त नभएको, नमुना बमोजिमको दस्तखत नमिलेको, बजेट बाँकी नभएको, अन्य तोकिएको शर्त पूरा नगरेको, सोझै भुक्तानी र वस्तुगत सहायताको विवरण प्राप्त नभएको भए निकासा हुन नसक्ने। हिसाब ऐलान गर्ने, खर्च समायोजन गर्ने, चेक र प्रमाणित भुक्तानी आदेश बुझाउने, चेकको विवरण पठाउने, कार्यालयगत सङ्केत कोड नम्बर पेइङ अफिस कोड सम्बन्धी व्यवस्था गर्ने, निक्षेपित कार्यक्रम वा हस्तान्तरित निकासा सम्बन्धी तोकिएका कार्य गर्ने, दैनिक चेक भुक्तानीको विवरण भिडान गर्ने, स्रोतगत खर्चको विवरण तयार गर्ने, भुक्तानी हुन बाँकी चेकको विवरण तयार गर्ने, ब्याङ्कसँग हिसाब भिडान गर्ने,
खर्च रकम शोध भर्ना गर्ने, शोध भर्ना दिने, दैनिक शोध भर्नाको जानकारी दिने, कोषको अवस्थाको मासिक विवरण पठाउने, धरौटी व्यवस्थापनमा खाता खोल्नेदेखि प्रतिवेदनसम्मका विभिन्न जिम्मेवारी निर्वाह गर्ने, खाता कोष व्यवस्थापनको रूपमा विविध खाताको व्यवस्थापन सम्बन्धी विभिन्न कार्य गर्ने। विद्यमान केही समस्या। वेब बेस्ड भएकोले इन्टरनेट बिना प्रणाली सञ्चालन गर्न नसकिने र साइबर सुरक्षा चुनौतीपूर्ण हुनु। केन्द्रीय सर्भरको एकै समयमा चाप पर्ने भएकोले, केन्द्रीय सर्भरमा एकै समयमा चाप पर्ने भएकोले भुक्तानीमा समस्या हुने गरेको। सबै जिल्लामा इन्टरनेटको निरन्तर पहुँच र गुणस्तरीयता कमजोर हुँदा प्रणाली सञ्चालनमा कठिनाइ हुनु। ब्याङ्किङ सेवामा पहुँच नहुँदा नगद कारोबारका लागि जिल्ला सदरमुकाम नै आउनुपर्ने अवस्था रहनु। कोष तथा लेखा नियन्त्रक कार्यालयमा कार्यबोझको अनुपातमा जनशक्ति र पूर्वाधारको कमी हुनु। कर्मचारीका लागि पर्याप्त तालिमको कमी हुनु। अनलाइन प्रणालीको सञ्चालन मर्मत र थप विकास गर्ने दक्ष जनशक्तिको कमी हुनु। ससाना कारोबारको लागि पनि सदरमुकाम धाइरहनु पर्दा खर्च र समय बढेको। राजस्व र व्यय अस्थिरता भएको अवस्थामा प्रभावकारी नगद व्यवस्थापन चुनौतीपूर्ण हुने गरेको। राजस्व व्यवस्थापन सूचना प्रणाली आरएमआइएस। नेपालमा राजस्व व्यवस्थापन सम्बन्धी कार्यलाई कम्प्युटराइज्ड प्रविधिको माध्यमबाट सञ्चालन गर्न विकास गरिएको व्यवस्थापन सूचना प्रणाली नै राजस्व व्यवस्थापन सूचना प्रणाली हो। रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम विद्युतीय माध्यमबाट राजस्व सम्बन्धी सूचना व्यवस्थापन गर्ने अनलाइन सफ्टवेयर हो। यो राजस्व सङ्कलन, दाखिला मिलान, हिसाब मिलान तथा राजस्व लेखा व्यवस्थापन जस्ता कार्य विद्युतीय माध्यमबाट सम्पादन गर्न आर्थिक वर्ष 2071-72 सालदेखि नेपालमा लागू गरिएको सूचना व्यवस्थापन प्रणाली हो। सरकारले प्राप्त गर्ने राजस्व सङ्कलन तथा सूचना व्यवस्थापन प्रक्रियालाई थप प्रभावकारी एवं प्रविधि मैत्री बनाउन यसको विकास गरिएको हो। 2071 सालमा काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट सुरु भएको राजस्व व्यवस्थापन प्रणाली हाल नेपालका सबै जिल्लामा लागू भइसकेको छ। राजस्व सङ्कलन गर्ने ब्याङ्कहरूले करदाता वा कार्यालयबाट दाखिला भएको रकम आरएमआइएसमा प्रविष्टि गर्दछन् भने सोको आधारमा लेखाङ्कन, नियन्त्रण र प्रतिवेदन लेखाङ्कन, नियन्त्रण तथा प्रतिवेदन गर्ने कार्य राजस्व सङ्कलन गर्ने कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयहरूले गर्दछन्। राजस्व सङ्कलन गर्ने ब्याङ्कहरूले करदाता वा कार्यालयबाट दाखिला भएको रकम आरएमआइएसमा प्रविष्टि गर्दछन् भने सोको आधारमा लेखाङ्कन, नियन्त्रण तथा प्रतिवेदन गर्ने कार्य राजस्व सङ्कलन गर्ने कार्यालय र कोलेनिका कार्यालयहरूले गर्दछन्। ब्याङ्कले सङ्कलित राजस्व यो प्रणालीमा जम्मा गरेपछि मात्र सम्बन्धित कार्यालय, कोलेनिका लगायत सरकारवालाहरूले यसमा पहुँच कायम गरी आवश्यकता अनुसार प्रतिवेदन र लेखाङ्कन गर्दछन्। ब्याङ्कहरूले राजस्व जम्मा गर्ने विभिन्न शाखा, अख्तियारवाला कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयले युजर पासपोर्टको माध्यमबाट यस प्रणालीमा पहुँच कायम गर्दछन्। यसमा चाहिँ ब्याङ्कहरूले राजस्व सङ्कलन गर्ने विभिन्न शाखा,
अख्तियारवाला कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयले युजर पासपोर्टको माध्यमबाट यस प्रणालीमा पहुँच कायम गर्दछन्। एउटा बैंक र शाखा त्यस्तै गरेर चाहिँ अनि कार्यालय, अख्तियारवाला कार्यालय र कोलिनिका। यस प्रणालीमा महालेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, सम्बद्ध कार्यालय तथा बैंकहरू र करदाताहरूलाई फरक फरक युजर प्रदान गरी युजरको माध्यमबाट सफ्टवेयरको प्रयोग गरिन्छ। यस प्रणालीमा बैंकले इन्ट्री गरेको राजस्व सम्बन्धी विवरण केवल बैंकले मात्र संशोधन गर्न सक्दछ। अरूले विवरण नफेरी राजस्व प्रशासन सम्बन्धी अन्य कार्य मात्र गर्न सक्छन्। यसको प्रयोग तथा व्यवस्थापनका लागि एडमिनिस्ट्रेटिभ इन्फाइनाइट, सुपर नर्मल जस्ता विभिन्न प्रकारका युजरहरूको विकास गरी कसले कुन युजरको प्रयोग गर्ने भन्ने कुरा पनि निर्धारण गरिएको छ। जिल्ला तहमा नयाँ प्रयोगकर्तालाई यसको नाम, युजरनेम, पासपोर्ट दिने र पासपोर्ट बिर्सिएमा रिसेट गर्ने जस्ता कार्य कोलिनिकाले गर्दछ। यसको चाहिँ युजर दिने, पासपोर्ट दिने, युजर पासपोर्ट दिने, पासपोर्ट बिर्सिएमा चाहिँ रिसेट गर्ने जस्ता कार्य कोलिनिकाले गर्दछ। कम्प्युटरबाट यस प्रणालीमा प्रवेश गरेपछि विभिन्न प्रयोगकर्ताका लागि छुट्टा छुट्टै विकल्प बैंक, बैंक 1, पेइङ अफिस 1, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस आदिबाट प्रणालीभित्र प्रवेश गर्ने व्यवस्था गरिएको छ। यसको प्रयोगलाई व्यवस्थित र सहज तुल्याउन राजस्व व्यवस्थापन सूचना प्रणाली सञ्चालन पुस्तिका 2075 निर्माण गरी प्रयोगमा ल्याइएको छ। उक्त पुस्तिकाले कोलिनिका, बैंक र कार्यालयलाई कसरी यसको प्रयोग गर्ने भन्ने सम्बन्धमा समुचित मार्गदर्शन प्रदान गरेको छ। राजस्व व्यवस्थापन सूचना प्रणालीको उद्देश्य राजस्व सङ्कलन तथा भुक्तानी सम्बन्धी कार्यलाई विद्युतीय प्रणालीमा आबद्ध गर्नु, बैंकमा सोझै राजस्व बुझाउने व्यवस्था गरी करदाता वा सेवाग्राहीलाई अनावश्यक झन्झटबाट मुक्त गर्नु, सरकारवालालाई यथासमय रियल टाइममा नै राजस्व सम्बन्धी सूचना उपलब्ध गराउनु, राजस्व सङ्कलन प्रक्रियालाई बैंकिङ प्रणालीमा आबद्ध गर्नु, राजस्व व्यवस्थापन प्रणालीमा बहुपक्षीय निगरानी र अनुगमन कायम गरी नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउनु, व्यक्तिगत सम्पर्कबाट हुन सक्ने भ्रष्टाचार र चुहावटका घटनालाई न्यूनीकरण गर्नु, यसको लेखाङ्कन र प्रतिवेदन प्रणालीलाई व्यवस्थित राजस्वको लेखाङ्कन र प्रतिवेदन प्रणालीलाई व्यवस्थित तुल्याउनु, राजस्व व्यवस्थापनलाई सूचना प्रविधि मैत्री र करदाता मैत्री बनाउनु, राजस्व प्रशासनमा सुशासन प्रवर्धन गर्नु आदि राजस्व व्यवस्थापन प्रणाली सञ्चालनका पूर्वाधार